विजय साई भाइले वर्ल्ड रेकर्ड कायम गरेको होइन भने झुटो भन्छन् भने म सुसाइड गर्न तयार छु के, म मेरो कीर्तिमानलाई पनि खारेज गर्न तयार छु कि, म त्यतिसम्म दाबी गर्छु के, तैँले 24 दिनभित्र नेपाल छोडिसक, तँलाई करोडौँ पैसा दिन्छु, होइन भने तँलाई मार्छौँ भन्ने धम्की आएको छ। किनभने तैँले विजय साई भाइ धेरैलाई ज्ञान दिनु खोजिसके, नेपाली राखेर ज्ञान दिएर के हुन्छ भन्ने तर्कहरू छ, अहिले खिच्नु होला। वर्ल्ड रेकर्ड फाउन्डेसनमा $1,00,000 दिन तयार छौँ, विजय साईको वर्ल्ड रेकर्ड खारेज गर भन्ने समय मेलहरू गएको छ, त्यो हामी कहाँ तथ्य प्रमाणहरू आइरहेको छ। त्यस्ता यस्ता गुए गुज्रेका व्यक्तिहरूलाई जिउँदै गर्नु नपरोस्, त्यो दिन नआओस्। सर्टिफिकेट नेपालको छापाखानाले फटफटी छाप्ने होइन, फोटोकपी गर्ने कुरा होइन, सिङ्गरहरूको जज चाहिँ एउटा खेलाडी बसी जस्तो, एउटा कविता वाचन प्रतियोगिताको जज चाहिँ एउटा गायक बसी जस्तो, त्यो सिस्टम विश्व रेकर्डको हुँदैन। विश्व रेकर्डको जज भनेको नेपाली हुँदैन, यहाँको हुँदैन, यहाँबाट सही गरेर हुँदैन, यहाँबाट त एभिडेन्सहरू प्रमाणहरू मात्रै पठाउने हो। यहाँबाट त जस्तै मैले तपाईँको गरेँ भने मेरो भोलि तपाईँ फेक भने मेरो सर्टिफिकेट खारेज हुन्छ, त्यति रिक्स लिएर गर्ने हो। विजय साई भाइलाई धेरै आज तनाव छ, उहाँलाई धम्कीहरू आएको छ, तँलाई 1 करोड पैसा दिन्छु नेपाल छोडसम्म भनेको छ। पन शर्माले 42 शब्द मेमोराइज गरेर वर्ल्ड रेकर्ड गर्दा चाहिँ तपाईँको आधार के छ भन्दा काजु खाऊ, बदाम खाऊ, पिस्ता खाऊ, योगा गर भन्दा केही नहुने, जनतालाई अथवा नेपालीहरूलाई नेगेटिभ सेन्स नहुने, फेक हो जस्तो नलाग्ने। तर आज विजय साई भाइले चाहिँ आई हेभ अ फर्मुला, मसँग एउटा फर्मुला छ भन्दा नेपाली जनतालाई चाहिँ यो तन्त्र मन्त्र हो, यो फेक हो भन्ने शब्द मेमोराइज हो। अर्पण शर्माले 1 मिनटमा 42 गर्यो, उहाँको रेकर्डलाई इन्डियाको नागरिकले 52 एक मिनटभित्र हेरेर पनि भनिसक्ने क्या। त सागर भुजीले गर्यो, अनि सागर भुजीको रेकर्ड पनि फेरि अर्पण हाम्रो अहिले विजय साई भाइले चाहिँ 70 गरेर गरेको हो क्या, रेकर्ड चाहिँ त्यसमा हो। तर पढेर पढ्नेमा होइन, त्यो क्षमता पनि छ भन्नु खोजेको चाहिँ हो उसले, त्यो ऊ नासकाको र फर्मुला छ भन्ने कुरासँग मसँग होइन, मैले भनेको वर्ल्ड रेकर्डको बारेमा दाबी गर्न सक्छु र उसँग फर्मुला हुन पनि सक्छ। किनभने पिएचडी गर्नेले चाहिँ धेरै ज्ञान हुने, थोरै पढेकोले नहुने भन्ने भन्ने होइन, सुन्नु म दाबी गर्छु छ। किनभने म सरकारी स्कुल पढेको मान्छे, सबैभन्दा अङ्ग्रेजीमा भुद्दु, 10 माई नेमिजीलाई आइजी लेख्ने मान्छे, आज ब्रिटिस अङ्ग्रेजी भाषाको पहिलो किताब लेख्ने मान्छे म यो नेपालमा, मैले पनि अङ्ग्रेजी भाषा पनि 5 अम्बरको फर्मुला प्रतिपादन गरेको छु, विश्वमा काहीँ पनि छैन, विजय भाइसँग पनि छैन होइन, हुनसक्छ। तर उहाँले कतिपय ठाउँमा प्रुभ गरेको छ, उसले के भनेको छ भने म जत्रो किताब पनि 10-15 मिनटमा पढ्छु तर त्यसलाई मेमोराइज गर्ने चाहिँ मलाई समय लाग्छ भनेको हो कि। मलाई फर्मुला मेरो 26 छ शब्दको, त्यसलाई युज गर्नुको लागि चाहिँ मलाई त्यति टाइम लाग्छ भनेको हो। यो कुरा जनयुद्धमा बोली पनि लागेको छ, मलाई मर भनेर पुनः खाल्डो पनि खनेको एउटा योद्धा हुँ, हिजो जनयुद्धकै सबैभन्दा धेर हतियार खोज्ने एउटा योद्धा हुँ, र हिजो बन्दुकको युद्ध लड्यो भने आज जनमुक्ति सेनाको केन्द्रीय महासचिव पनि हो, आज म शान्तिपूर्ण वैचारिक ढङ्गले बम अणुबमहरू भनौँ न लिएर एटम बमहरू लिएर म फेरि पनि देश आज अन्तिम क्रान्ति बाँकी छ भनेर लागेको व्यक्ति हो। र लेखन क्षेत्रमा नेपालमा भनिहालेँ, पहिलोचोटि ब्रिटिस अङ्ग्रेजी भाषाको कलम चलाएको व्यक्ति हुँ, मसँग नि फर्मुला छ, म त्यो पनि भनौँ न त्यो सामान्य फर्मुला छ, र विजय भाइसँग एउटा छोटो समयमा पर्ने एउटा सूत्र छ भने मसँग चाहिँ समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त भन्ने छ, दुईवटा जनाको ज्ञानलाई फ्युजन गरेर अगाडि बढ्यो भने साँच्चै देश विकास उन्मुख भएर विकास हुनेछ। र भनिहालेँ भूमि गएर हामी विजय साईको बारेमा त्यो जुन अहिले भ्रम फिजाको कुरा परेर पर्नेमा वर्ल्ड रेकर्ड होइन, यसमा स्पष्ट बनाउन चाहन्छु। र भ्रम नपर्नु होला, उसलाई धम्काउने उसलाई मार्ने भन्दा पनि उसलाई प्रोत्साहन दिन आवश्यक छ। भोलि यही कुराले गर्दा नेपाल चाहिँ साँच्ची नै विश्व सामु एउटा अझै पनि नमुनाको एउटा जन्मथलो बन्न सक्छ। आज जसरी बुद्धको देश भनिन्छ, भोलि विजय साई नेपाली हो भनेर हामीले गौरव गर्न आवश्यक हुन्छ। अर्पण शर्मा यता राख्नु, यो भाइ राख्नु, कसले कति शब्द मेमोराइज गर्न सक्छ अनि च्यालेन्ज हुन्छ ल, यो पनि भयो आज म भने। मलाई चिन्नु नै हुन्छ, त्यही पनि म रक्सी कुमार राई अभियान, अब धेरैले पूर्व लडाकु विश्वकृतिमानधारी योभन्दा म धेरै परिचय दिन्न, हुन त धेरै दिएर समय पनि कम छ, र विशेष गरी एउटा विश्वकृतिमानधारीको हैसियतले म के भन्न चाहन्छु भने, जसरी आज विजय साई भाइको बारेमा कतिले सलाम गर्ने कुरा आएको छ, विश्वमा सफल बनिसकेको छ, आधिकारिक प्रमाणपत्र आइसकेको छ, कतिले चाहिँ विजय साई फेक हो झुटो भन्ने कुरा आएको छ, तर म यो कुरामा स्पष्ट बनाउन चाहन्छु आदरणीय जो स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ यस भिडियो। जसरी अर्पण शर्माले गिनिज बुकको माध्यमद्वारा शब्द अब्जेक्टिभ जुन मेमोराइजद्वारा 1 मिनटमा 42 शब्द मेमोराइज गरेर गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको हो,
र उहाँको रेकर्ड ब्रेक गरेको नेपालीलाई थाहा छैन, धेरैलाई थाहा छैन, इन्डियाको नागरिक सागर भुजीले 1 मिनटमा 52 वटा शब्द मेमोराइज गरेर उहाँको अर्पण समयको रेकर्ड पहिले नै ब्रेक गरिसक्नु भएको। तर पछिल्लो चरणमा कालीकोटमा जन्मिनु भएको 12 कक्षामा पढ्ने एउटा विजय शाही भाइले च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको माध्यमद्वारा 1 मिनटमा 70 वटा शब्दहरू मेमोराइज गरेर वर्ल्ड रेकर्ड ब्रेक गर्नुभएको। र जसरी उहाँ हिजो अर्पण शर्माले 42 वटा शब्द मेमोराइज गरेर वर्ल्ड रेकर्ड गर्दा चाहिँ तपाईँको आधार के छ भन्दा काजु खाऊ, बदाम खाऊ, पिस्ता खाऊ, योगा गर भन्दा केही नहुने, जनतालाई अथवा नेपालीहरूलाई नेगेटिभ सेन्स नहुने, फेक हो जस्तो नलाग्ने। तर आज विजय साई भाइले चाहिँ आई ह्याभ अ फर्मुला, मसँग एउटा फर्मुला छ भन्दा नेपाली जनतालाई चाहिँ यो तन्त्र मन्त्र हो, यो फेक हो भन्ने कुरा आयो। तर पनि विजय साई भाइको रेकर्डसँग सम्बन्धित कुरा होइन, उहाँले चाहिँ छोटो समयमा पुस्तकहरू पनि पढ्न सक्छु, मसँग त्यो क्षमता छ भन्ने कुरासँग विवाद हो। तर पनि अलिकति अर्पण शर्माको टिमसँग जोडिएको, उहाँको रेकर्ड ब्रेक भएको हुनाले पनि, हुन त एक हिसाबले अर्पण शर्मालाई पहिले उहाँले किङ अफ द मेमोरीको उपाधि त पाउनु भएको, म सलाम गर्छु। तर रेकर्ड ब्रेक गरेर कायम गर्ने कुराहरू चलिरहन्छ र हुन्छ पनि, प्रतिस्पर्धा भएकै राम्रो हो। तर पनि विजय साई भाइले चाहिँ रेकर्ड ब्रेक गरिदियो भन्दैमा चाहिँ म $1,00,000 पनि दिन तयार छु भन्ने कुरा कतिपय मेलहरू गएको छ, यो कुरा म प्रष्ट पार्न चाहन्छु। र विजय साईले आज रेकर्ड राख्यो भन्ने कुरा जब मिडियामा आयो, यो कुरा तपाईँ ढुक्क गर्नुहोला, भात पनि ग्यास छ, बालेको छ, कुकरमा पानी र चामल लाउँदामा पाक्दैन, र जस्तै मर्नु चाहँदा पनि समय लाग्छ, तत्काल मान्छे मरिँदैन, विश्व कीर्तिमानको पनि एउटा फास्ट ट्र्याक र नर्मल वे हुन्छ। यदि तपाईँले तपाईँको क्षमता छ, सबै कुरा तपाईँको मापदण्ड पुगेर पनि 15-20 दिन लाग्छ, तर विजय साईले रेकर्ड ब्रेक गरेको भोलिपल्टै अन्नपूर्ण जुन राष्ट्र दैनिकतिर मिडियातिर फ्रन्ट पेजतिरै मैले 83 वटा शब्द मेमोराइज गरेर रेकर्ड ब्रेक गरेको भन्ने कुरा चाहिँ भ्रम तपाईँहरूलाई नपर्ने भन्ने कुरा के होला, यो बारेमा चाहिँ तपाईँहरूलाई मेरो क्वेसन छ। र विजय साई भाइलाई धेरै आज तनाव छ, उहाँलाई धम्कीहरू आएको छ, तँलाई 1 करोड पैसा दिन्छु, नेपाल छोडसम्म भनेको छ, यो कुराहरू आज साँच्चै नै विजय साई भाइ एउटा व्यक्ति हो तर राष्ट्रको गहना हो, नेपाली हो, जहाँसुकैको भए पनि विजय साई भाइको ज्ञानलाई प्रुफ चाहिन्छ भने सिस्टममा आउँदा ठिकै हुन्छ, यो म भन्न चाहन्छु। मैले 1 करोड बोलिराखेको छु। मैले हजुरलाई यहाँनिर रोकेर कुराकानी गर्न चाहेँ, पछिल्लो समयमा विजय साईले जहाँबाट जुन प्रमाणपत्र पाउनुभयो त्यसको बारेमा विभिन्न सवालहरू उठिराखेका छन्। हजुर आफै ज्ञानी मान्छे, हजुरले थुप्रै वर्ल्ड रेकर्ड पनि राख्नु भएको छ, जुन हजुरको एउटै ठाउँबाट लिएको भन्ने कुरा पनि आएको छ, जुन प्रमाणपत्र थियो त्यहाँको सर्टिफिकेट, अलिकति त्यसको बारेमा अलिकति जानकारी गराइदिनु, के शक्ति हो त विजय साईको जुन वर्ल्ड रेकर्डको जुन उहाँले उपाधि पाउनुभएको प्रमाणपत्र थियो त्यो साँच्चीकै सत्य हो कि या फेक हो भन्ने सबैको जिज्ञासा छ, हजुरले यसको बारेमा प्रश्न पार्दिनु। यदि विजय साई भाइले वर्ल्ड रेकर्ड कायम गरेको होइन भने, झुटो भन्छन् भने म सुइसाइड गर्न तयार छु के, म मेरो कीर्तिमानलाई पनि खारेज गर्न तयार छु कि, म त्यतिसम्म दाबी गर्छु के, नेपालमा विश्व कीर्तिमान सम्बन्धी होला, विश्व कीर्तिमान अहिलेसम्म 30-35 जनाले कायम गरेको छ विभिन्न क्षेत्रमा, चाहे त्यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड होस्, चाहे गिनिज वर्ल्ड रेकर्ड होस्, चाहे अमेरिकन वर्ल्ड रेकर्ड होस्, चाहे ब्रिटिस वर्ल्ड रेकर्ड होस्, तर त्यो विश्वविद्यालय जस्तै हो, जुनैबाट गरे पनि आखिर गर्ने भनेको ऐतिहासिक काम भनौँ न, अचम्मित भनौँ न, एउटा क्षमतावान कुरा नै गर्ने हो। तपाईँ पशुपति कलेज पढे पनि, ब्रिलियन्ट कलेज पढे पनि आखिर विदेश त विदेश हो नि, होइन पशुपतिमा पढेकोले नै नेपाल टप हान भने त्यहाँ गए सबैले हान्छ भन्ने पनि हुँदैन, तर एकमुष्टमा नेपालको परीक्षा जो दिनेहरूको त एकमुष्टमा नतिजा आउँछ नि त, कुन जिल्लाकोले टपर हान भन्ने कुरा त, यो कुरा सचेत हुन आवश्यक छ। र विजय साई भाइको अझै पनि रेकर्ड चाहिँ फेक हो भन्नुहुन्छ भने तपाईँलाई विश्व कीर्तिमान सम्बन्धी ज्ञान नभएको हुनसक्छ, यसमा नि म आवेगमा जान चाहन्न, किनभने जे पाए त्यही मान्छेले बोलेर मन्त्र तन्त्र लाएर हल्ला पिटेर विश्व रेकर्ड हुँदैन, विश्व रेकर्ड भनेको कि त अति नै मेहनतद्वारा क्षमतावान कि त विद्वानले राख्ने कुरा हो, यो कुरा भ्रामक हुन सक्दैन। विश्व रेकर्डको जज भनेको नेपाली हुँदैन, यहाँको हुँदैन, यहाँबाट सही गरेर हुँदैन, यहाँबाट त एभिडेन्सहरू प्रमाणहरू मात्रै पठाउने हो, यहाँबाट त जस्तै मैले तपाईँको गरेँ भने मेरो भोलि तपाईँ फेक भने मेरो सर्टिफिकेट खारेज हुन्छ, त्यति रिक्स लिएर गर्ने हो, जसको आधिकारिक व्यक्ति ब्रान्ड एम्बेसडर चाहिँ आदरणीय चित्र कुमार कार्की सर हुनुहुन्छ, उहाँ वर्ल्ड पिसको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ, विश्व शान्तिको लागि 2 वर्षको लागि सद
भन्दा दूत मात्रै नभएर च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको पनि हुनुहुन्छ र उहाँले 2011मै उल्टो मोटरसाइकल कुदाएर गिनिज बुकमा नाम लेखाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तर कीर्तिमान सम्बन्धी आधिकारिक कोही छैन, यहाँनिर चित्र कुमार कार्की सर आधिकारिक व्यक्ति हुनुहुन्छ, उहाँ माध्यम बनेको हो। चित्र कुमार कार्की सरले सर्टिफिकेट दिने पनि होइन, उहाँहरूले को भनेको एउटा भनौँ न प्रतिनिधि गरेर उहाँहरू ठुलो रिक्समा हो। भोलि त्यो फेक यदि हो भने भोलि उहाँको सर्टिफिकेट ब्ल्याक लिस्टमा पर्छ, खारेज हुन्छ। त्यति च्यालेन्जिङ गरेर परीक्षण गरेर मान्छेलाई एउटा आधार मात्रै बन्ने कुरा। तर तपाईँहरूले जसरी नेपालमा सिङ्गरहरूको जज चाहिँ एउटा खेलाडी बसे जस्तो, एउटा कविता वाचन प्रतियोगिताको जज चाहिँ एउटा गायक बसे जस्तो, त्यो सिस्टम विश्व रेकर्डको हुँदैन। विश्व कीर्तिमान कायम गरेको दार्शनिकहरूद्वारा गरेको हुन्छ र विश्वमा होइन कसैको नाम अगाडि आउँला कसैको पछाडि आउँला, तर जुनसुकै विधामा विश्व कीर्तिमान गरे पनि अत्यन्तै त्यो चाहनाले हुँदैन, क्षमताले गर्ने कुरा हुन्छ, सिस्टममा हुन्छ। तपाईँ आफै पनि विश्व कीर्तिमान गरेको व्यक्ति हुनुहुन्छ, त जनताहरू धोकै धोकामा गुर्जिरहेको अवस्था छ, जनतालाई सायद यो पनि ज्ञान नहुनसक्छ होला जस्तो लाग्छ मलाई। यो मैले प्रमाणित गर्न सक्दिनँ, धेरैलाई ज्ञान छैन होला जस्तो पनि लाग्छ। जसरी विश्व कीर्तिमानहरू नेपाली युवाहरूले कायम गरेका छन्, प्रायः जस्तो कमै जनताहरूलाई थाहा छ जस्तो लाग्छ। यही बिचमा टेकेर कुराकानी गर्दाखेरि नेपालीहरूले पनि थुप्रै विश्वविद्यालयमा पास गरेर पिएचडी होल्डर बनेका छन्, पिएचडी पास गरेर उहाँहरूको सर्टिफिकेट फेक निस्केको भन्ने त्यो आधारहरू पनि देखाएको छ। कति तपाईँहरूले पाएको सर्टिफिकेट त फेक होइन भन्ने एउटा क्वेसन छ जनताको। र तपाईँले विजय साईभन्दा अगाडि त्यो विश्व कीर्तिमान रेकर्ड कायम राखिसक्नु भएको छ, अलिकति यो सर्टिफिकेटको बारेमा केही कुराहरू त हजुरले बताइसकेको छ, तर मैले यो मेन जनगुनासो तपाईँले सर्टिफिकेट कहाँबाट लिनुभएको, कसरी पाउनुभएको, यसको बारेमा अलिकति प्रश्न पार्नुहोस्। सर्टिफिकेट नेपालको छापाखानाले फटाफट छाप्ने होइन, फोटोकपी गर्ने कुरा होइन। मैले भनिहालेँ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड कतिपयले इन्डियामा छ भन्छ, इन्डियामा इन्डिया भनेको जस्तै नेपालमा त ब्रान्च अहिले ब्रान्ड एम्बेसडर दियो भने यो भनेको युएसएमा छ, लन्डन भनेको होइन युनाइटेड स्टेट अमेरिकाभित्रै छ, र त्यसको मेन मान्छे इन्डियाको मान्छे हुनसक्छ, त्यो क्षमताको आधारमा गएको हुनसक्छ। तर पनि के भन्दा इन्डियाको वर्ल्ड रेकर्ड होइन, यति कुरा म भन्छु होइन, म यति कुरा भन्न चाहन्छु, त्यो सर्च गर्दा भेटियोस् नभेटियोस् तर पनि यो इन्डियन वर्ल्ड रेकर्ड होइन, यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भनेको एउटा भनौँ न नेपालीले पछिल्लो चरणमा कायम गरेको हुनसक्छ, यसमा भ्रम पर्न सक्छ। तर पनि यही विधाबारे गिनिज वर्ल्ड रेकर्डलाई च्यालेन्ज गर्ने मान्छे जन्मिँदै रहँदा पनि प्रमाण हुँदैन भने यसको जवाबदारी भनौँ न विश्व कीर्तिमान भन्दा माथि कुनै पनि छैन। र ज जसले तर्क गरेको छ, जस्तै म सगरमाथा गएको छैन भने मैले सगरमाथाको हावापानीको बारेमा वर्णन गर्ने मूर्ख हुन्छ। जसले विश्व कीर्तिमान कसरी कायम गरिन्छ के हो भन्ने कुरो थाहा छैन भने त्यो ज जसले वेब राइटिङ गर्छ यसको बारेमा चाहिँ बेकारै हुन्छ म भन्छु। कि त वर्ल्ड रेकर्ड होल्डरै हुनुपर्थ्यो, उसले लामो सङ्घर्षले सफल बनेर उसले त केही ज्ञान थोरै भयो भने हुनु पर्थ्यो। तर विश्व कीर्तिमान भनेको के हो भन्ने कुरा थाहा नभएको मान्छेले अनावश्यक ब्याग राइटिङ गर्नु चाहिँ अहिले भनौँ न विनोद चौधरीसँग धेरै सम्पत्ति त छन् त, नेपालको धनी हो, विश्वको 100 धनाढ्यको सूचीमा नै पर्छ भने उसँग धन छ भने मलाई देश अनि धनी भन्छु भने जस्तो भएको छ। विजय साईसँग ज्ञान छ फर्मुला छ भने तत्काल देश भन्छ के, यो होइन के। तपाईँ पनि मिडिया कर्मी हो, कुकुर पनि अन्तर्वार्ता लिएर त हुँदैन नि त, लियो भन्दा ल्याउनु हुन्छ। विजय साईसँग नै त्यो क्षमता छ। मैले यसैमा रोक्न चाहे, जसरी विजय साईले आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको छ, योभन्दा अगाडिको इन्टरभ्यूहरूमा म 4 मिनट 5 मिनट 6 मिनटमा रामायण पढेर सिद्धाइदिन्छु भन्नुभएको छ, र एउटा प्रेस मिटमा मलाई 4 घन्टा पढ्न दिनुहोस् भन्नुभएको छ, अझै पनि तपाईँ यसैमा सुन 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 तपाईँको कुरा बुझेँ, तपाईँ पनि आज भ्रममै हुनुहुँदो रहेछ होइन। मिडिया कर्मी भने मिडिया तपाईँ हेर्नु भएको छैन, वर्ल्ड रेकर्ड भनेको शब्द मेमोराइजमा हो, सुन 70 बेगमा हो, अहिले किताब पढ्ने कुरा त्यो किताब पढ्ने कुरामा चाहिँ विवाद आएको यति कुरा उसले भनेको छ। सुन सुन मसँग फर्मुला छ भनेको छ होइन, त्यो ऊ नासकाको र फर्मुला छ भन्ने कुरासँग मसँग होइन, मैले भनेको वर्ल्ड रेकर्डको बारेमा दाबी गर्न सक्छु र उसँग फर्मुला हुन पनि सक्छ, किनभने पिएचडी गर्नेले चाहिँ धेरै ज्ञान हुने थोरै परेकोले नहुने भन्ने भन्ने होइन। सुन म दाबी गर्छु छ, किनभने म सरकारी स्कुल पढेको मान्छे सबैभन्दा अङ्ग्रेजीमा बुझ्दु, 10 माइनेमिजीलाई आइजी लेख्ने मान्छे आज ब्रिटिस अङ्ग्रेजी भाषाको पहिलो किताब लेख्ने मान्छे म यो नेपालमा, मैले पनि अङ्ग्रेजी भाषा पनि 5 अङ्कको फर्मुला प्रतिपादन गरेको छु, विश्वमा कहीँ पनि छैन, विजय भाइसँग पनि छैन होइन, हुनसक्छ तर उहाँले कतिपय ठाउँमा प्रुभ गरेको
छ उसले के भनेको छ भने म जत्रो किताब पनि 10 देखि 15 मिनटमा पढ्छु तर त्यसलाई मेमोराइज गर्ने चाहिँ मलाई समय लाग्छ भनेको हो के मलाई फर्मुला मेरो 26 वटा छ शब्दको त्यसलाई युज गर्नको लागि चाहिँ मलाई त्यति टाइम लाग्छ भनेको हो यो कुरा अहिले पनि भनिराखेको छ मैले हजुरलाई यसैमा रोक्न चाहे जनता भ्रमित भएका अलिकति जनतालाई अविश्वास भनौँ न त्यसैमा लागेको छ यही कुरालाई टेकेर वास्तवमा यो कसरी गरिन्छ भनेर अलिकति प्रश्न पारिदिनुहोस् अनि क्लियर हुन्छ नि त जनता होइन उहाँको क्यापेसिटी छ भन्ने कुरामा दम भयो उहाँको फर्मुला के हो भन्ने कुरामा हामी भन्न सक्दैनौँ तर अन्त पढेर रट्टा हानेर पछि गएर सर 3-4 मिनटमा भन्ने हो कि उहाँको यो कुरामा हामी पनि एउटा जिम्मेवार व्यक्तिको हैसियतले के भन्न सकिन्छ भने मैले फेरि पनि भने जत्रोसुकै किताबै 10-15 मिनटमा पढिसक्छ उसले त्यति चाहिँ है अनि पढिसकेपछि उसको फर्मुला हुन्छ 2 घन्टा फ्रेस ठाउँमा बस्नुपर्छ भनेको त्यो किताब लगेर दिएर कण्ठ गराउने होइन कि फ्रेस ठाउँमा चाहिँ त्यो जुन उसको 26 वटा शब्दको छ भनेको छ बाबुलाई पनि प्रुभ गरिसकेको छ भनेको छ तर उहाँले यदि मसँग फर्मुला मात्रै छ भन्यो भने चाहिँ फेक हुनसक्छ तर उहाँको साँच्चीकै फर्मुला छ भने सिस्टममा भोलि नेपाल सरकारले नि त सपोर्ट गर्नु पऱ्यो नि त नेताहरूले मन्त्रीहरूले भेट्न चाहिँ बोलाउने फोटो खिच्नको लागि मात्रै बोलाउने भोलि मेरो पार्टीमा आउँछ कि भन्ने आश्वासन मात्रै दिने तर यस्तो चाहिँ हाम्रो देशको लागि यो साँच्चीकै के होला कि भन्ने कुरामा साथ सपोर्ट दिनु पऱ्यो नि त सुरक्षाको कुरा हो प्रेस मिटको कुरा नि तथ्य हो भने त सरकारले पनि यसको लागि त उहाँलाई हौसला दिएर आयोजना गर्नु पऱ्यो नि त तर उहाँ जस्तो मान्छेलाई निरुत्साहित धम्काउने भन्दा पनि के हो त भन्ने कुरातिर लाग्न आवश्यक छ के यहाँनिर मान्छेले चाहिँ के गर्छन् भने सस्तो लोकप्रियता कमाएर भाइरल हुनको निम्ति चाहिँ जस्तै मान्छेले पनि चरित्र हतार गर्न त पाएन नि त तपाईँ एउटा पढेर ठुलो यदि पत्रकारिता पढ्नु कति समय लाग्छ तपाईँ राम्रो हो त भने त मलाई पत्रकार खाते भन्नु भने रिस उठ्दैन जहाँ पनि त मेरो अन्तर्गत लिन साथीभाइले भन्दा रिस उठ्छ भने उहाँको त यत्रो वर्ल्ड रेकर्ड राखेको मान्छेले त अलिकति सम्मान त चाहियो नि त जहाँ नाच भन्दा त्यही नाच भने यस्तो भयो कि यहाँ त तर पनि उहाँको अहिले विवाद आएको कुरामा चाहिँ वर्ल्ड रेकर्ड होइन है यो फर्मुलाको कुरामा होइन है मैले भन्दैछु है मैले हजुरलाई यसैमा रोकेँ अपडेटेड मेमोरिजमा हो मेमोराइजमा उसको चाहिँ वर्ल्ड रेकर्ड हो यो अहिलेको पढेर पढ्नेमा होइन तर त्यो पनि क्षमता छ भनेर चाहिँ भाइरल भएको है स्पष्ट बनाउन चाहन्छु त्यो विश्व कीर्तिमान कायम गरेको अर्कै पाटो हो शब्द मेमोराइज हो अर्पण शर्माले 1 मिनटमा 42 वटा गर्यो उहाँको रेकर्डलाई इन्डियाको नागरिकले 52 वटा 1 मिनटभित्र हेरेर पनि भनिसक्ने क्या त सागर भुजीले गर्यो अनि सागर भुजीको रेकर्ड पनि फेरि अर्पण हाम्रो अहिले विजय साई भाइले चाहिँ 70 वटा गरेर गरेको हो कि रेकर्ड चाहिँ त्यसमा हो तर पढेर पढ्नेमा होइन रेकर्ड चाहिँ त्यो क्षमता पनि छ भन्नु खोजेको चाहिँ हो उसले जनताले अब यो इन्टरभ्यू हेरिसकेपछि यति कुरा एउटा प्रश्न हुनु पऱ्यो कि विजय साईले 1 मिनटमा यति शब्द भन्न सक्छन् है तर 8 मिनटमा 7 मिनटमा 4 मिनटमा रामायण सिद्ध्यानी होइन रहेछ भनेर बुझ्नु पऱ्यो कण्ठ गर्नु सक्छ तर उसले घन्टा फर्मुला र मेमोराइज चाहिँ गर्न सक्छ उसलाई टाइम दियो भने जस्ताको तस्तै कपी गर्नु सक्छ त भनेको छ नि त तर उसको वालेको चाहिँ त्यसमा होइन योमा चाहिँ सरी भन्न चाहन्छु वालेको त पेटेटा पढ्नेमा जसरी आज नराम्रो टोरहरू बनेका छन् उसको मिनी के गरेका छन् बेङ्गे हानेका छन् योमा चाहिँ वालेको होइन यदि उसको फेक हो भने ल यति मात्रै भन्न चाहन्छु अर्पण शर्मा यता राख्नु यो भाइ राख्नु कसले कति शब्द मेमोराइज गर्न सक्छ अनि च्यालेन्ज हुन्छ ल यो पनि भयो आज म भने किनभने म एउटा आफै पनि च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको एउटा विश्व कीर्तिमानधारी वर्ल्ड रेकर्ड होल्डर र अर्को कुरो भनेको भनौँ न हाम्रो वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल पनि छ तपाईँहरूलाई यदि साँच्चीकै प्रतिक्रिया चाहियो भने सिस्टममा तपाईँहरू आफै सिस्टमेटिक बन्न चाहनुहुन्छ र सम्मानपूर्वक उत्तर खोज्नुहुन्छ भने लिखित निवेदन आउनु पऱ्यो नि वर्ल्ड रेकर्ड फाउन्डेसनलाई त्यो बाटोमा जे भयो त्यही मैले यो कुरा रोक्न चाहेँ आज यो इन्टरभ्यू हेरेर तपाईँले विजय साईले प्रश्न पार्न नसकेको कुरा तपाईँले प्रश्न पारिदिनु भएको छ जनतालाई एउटा भ्रमित थियो कि विजय साईले 7 मिनटमा रामायण पढ्न सक्छ भन्ने भ्रमित थियो तर विजय साईले त्यसैमा वर्ल्ड रेकर्डको उपाधि पाएकन् भन्ने पनि भ्रमित थियो तर विजय साईले शब्द यति वाचन गर्न सक्छन् भन्नेमा वर्ल्ड रेकर्ड पाएका रहेछन् भन्ने कुरा जनताले प्रश्न बुझेका एकदम तपाईँ आफै वर्ल्ड रेकर्डको भनौँ न विजय साई भन्दा अगाडि पाइसक्नु भएको छ तपाईँ ल जनतालाई यति मात्र प्रश्न पारिदिनुहोस् तपाईँको मैले पनि कुराकानी जोड्न चाहेँ तपाईँको बारेमा पनि कुराकानी जोड्न चाहेँ तपाईँको सङ्घर्षका ती दिनहरू तपाईँले आफै वर्ल्ड रेकर्ड राख्नु भएको छ अलिकति त्यो पाटोतिर पनि छ अलिक त्यसपछि विजय साईसँग कुरा विजय साईको समाजलाई त्यसपछि जोड्नुहोस् म हिजोदेखि पनि देशको लागि थिएँ र अहिले पनि छु भन्न चाहन्छु राम्रो कामको लागि म बलिदान गर्न पनि तयार छु यो किन जोड्यो भन्दा हिजो 13 वर्षमा 39 सालमा घर छोडेको मान्छे जनयुद्धमा परिवर्तनको निम्ति लागेर मैले जनयुद्धमा
गोली पनि लागेको छ मलाई मर भनेर पुनः खाल्दो पनि खनेको एउटा योद्धा हुँ हिजो जनयुद्धकै सबैभन्दा धेर हतियार खोज्ने एउटा योद्धा हुँ र हिजो बन्दुकको युद्ध लडे भने आज जनमुक्ति सेनाको केन्द्रीय महासचिव पनि हुँ आज म शान्तिपूर्ण वैचारिक ढङ्गले बम अणुबमहरू भनौँ न लिएर एटम बमहरू लिएर म फेरि पनि देश आज अन्तिम क्रान्ति बाँकी छ भनेर लागेको व्यक्ति हुँ र लेखन क्षेत्रमा नेपालमा भनिहालेँ पहिलोचोटि ब्रिटिस अङ्ग्रेजी भाषाको कलम चलाएको व्यक्ति हुँ मसँग नि फर्मुला छ म त्यो पनि भनौँ न त्यो सामान्य फर्मुला छ र विजय भाइसँग एउटा छोटो समयमा पर्ने एउटा सूत्र छ भने मसँग चाहिँ समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त भन्ने छ दुईवटा जनाको ज्ञानलाई फ्युजन गरेर अगाडि बढ्यो भने साँच्चै देश विकास उन्मुख भएर विकास हुनेछ र भनिहालेँ भूमि गएर हामी विजय साईको बारेमा त्यो जुन अहिले भ्रम फिजाको कुरा पर र पर्नेमा वर्ल्ड रेकर्ड होइन यसमा स्पष्ट बनाउन चाहन्छु उहाँले भनेको अर्पण शर्माले जसरी रेकर्ड गरेको थियो भने न उहाँको र सागर भनौँ न इन्डियाको नागरिकको रेकर्ड ब्रेक गरेर उहाँले चाहिँ अब्जेक्टिभ मेमोराइजमा चाहिँ वर्ल्ड रेकर्ड कायम गरेको त पढाएर जे पायो त्यो बोल्ने अहिले भनेर जसरी टोलहरू बनेको छ त्यो कुरामा भर नपर्नु त्यो चाहिँ एक्स्ट्रा क्षमता हो यसमा नि राख्न सक्छ म त्यसको रिस्क लिन सक्छु योमा नि उसले वर्ल्ड रेकर्ड राख्न सक्छ तपाईँहरूले जेसुकै भन्नुहोस् यदि ज्ञान छ भने सही त्यो सम्भावना कुरा भयो सम्मान हुन्छ डेफिनेटली हुन्छ ल विजय साई भएको आज पनि 5-100 वर्ल्ड रेकर्ड हुन्छ त्यही क्षेत्रमा हुन्छ होइन किनभने ज्ञानै नभएको मान्छेले तर्क गर्नु भनेको मूर्खै हो आज र म यही भिडियो मार्फत भन्दैछु हरि उदासी दाई पनि पोजिटिभ हुनुभएको छ जसरी पुण्य गौतमसँग चाहिँ एकदम नारिएर धसिएर होइन फटाओ भनेर भ्रम फिजिरहनु भएको थियो उहाँलाई म सलाम छ हरि उदासी दाईलाई र अझै पनि तपाईँ पिएचडी होल्डर हो वा होइन तपाईँको नि सर्टिफिकेट हामी हेर्न सक्छौँ पुण्य गौतमजी तपाईँ सस्तो लोकप्रियताको लागि कहिले बिरामीको गाली खाने कहिले मिडियाकर्मीको कुटाइ खाने यस्ता आज पनि भयो भने तपाईँले फेरि म नेपालमा चर्चित नारी भएर म झापट हाल्नेछु सबैको सुधार हुनु पऱ्यो सुधारवादी चिन्तन हुनु पऱ्यो तपाईँ पिएचडी डक्टर भन्ने तपाईँको मुखले भने पनि तपाईँको त्यो लेभल चाहिँ देखिँदैन यो कुरामा सुधार हुन आवश्यक छ विजय साई भए चाहे पश्चिम होस् चाहे सानो होस् चाहे ठुलो होस् ज्ञान भन्ने कुरा एउटै हुँदैन किनभने म उदाहरण दिन चाहन्छु फेरि ब्रुसली सानो थियो नि 55 केजी मजात्रै हो तर विश्वमा सबैभन्दा पावरफुल 10 विधामा गिनिज वर्ल्ड रेकर्ड विश्व कीर्तिमान छ तर ऊभन्दा ठुल्ठुलो मसुर जवानी 200 केजीको मान्छे पनि पावर त्यति हुँदैन मान्छेको नलेज भनेको त्यस्तो हुनसक्छ उहाँको कुरालाई पनि अहिले जसरी भन्न सजिलो छ के होला मलाई दिए हुन्थ्यो भने होला जसरी उसले एचिभ गर्न गाह्रो भएको थियो दिन त्यति सजिलो छैन नि सिस्टम आउँछ नि समय आउँछ नि सरकारले पनि अथोरिटी दिनु पऱ्यो नि होइन भाइको नि समय आउँछ तर भाइले पनि मसँग फर्मुला मात्रै छ भन्यो भने चाहिँ यो विषयमा हाम्रो केही जिम्मेवार भएन तर क्षमता त क्षमता हो भाइले गर्न सक्छ फर्मुलाको बारेमा चाहिँ हामी जिम्मेवार लिने छैन तर पनि वर्ल्ड रेकर्ड भनेको अहिलेको विवादित कुरामा होइन यो कुरामा स्पष्ट रहनु होला र हामीसँग अब वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल छ हामी नेपालमै पनि त्यस्ता कीर्तिमानहरूलाई भेरिफाई गर्ने क्षमता अब चाहिँ बन्दैछ जसको संयोजक आदरणीय चित्रकुमार कार्की सर हुनु र भ्रम नपर्नु होला उसलाई धम्काउने उसलाई मार्ने भन्दा पनि उसलाई प्रोत्साहन दिन आवश्यक छ भोलि यही कुराले गर्दा नेपाल चाहिँ साँच्चै नै विश्व सामु एउटा अझै पनि नमुनाको एउटा जन्मथलो बन्न सक्छ आज जसरी बुद्धको देश भनिन्छ भोलि विजय साई नेपाली हो भनेर हामीले गौरव गर्न आवश्यक हुन्छ अलिकति तपाईँका ती दिन पनि सम्झ्यो मैले अघि पनि जोडेको थिएँ तपाईँले त्यो सन्दर्भ निस्काउनु भएन तपाईँले जुन वर्ल्ड रेकर्ड राख्नु भएको कति सालमा कहिले हो त्यो अलिकति पनि जानकारी गराइदिनु त्यो सङ्घर्षका दिनहरू पनि अलिकति बताइदिनु मैले कोसिस गरेको 3 वर्षदेखि हो 2017 तर अहिले 2020 आएर पुरा भयो र यो चाहिँ कुन महिनामा राख्नु कुन महिनामा पाउनु भएको यो भेरिफाई भएको मिति हेर्नुपर्छ यहाँ डकुमेन्ट हेर्नुपर्छ जे भए पनि 2020 भनेर बुझ्नु होला के भन्दाखेरि त्यो चाहिँ काठमाडौँबाट सोलुखुम्बु पूर्व मेची पश्चिम महाकाली हुँदै काठमाडौँसम्म 2743 किलोमिटर 3 दिन 3 रात 72 घन्टा चाहिँ पानी समेतमा पिक कुदाएको हो जुन द लङ्गेस्ट जर्नी अफ स्कुटी राइडर टाइटलमा यो विश्वकै पहिलो रेकर्ड हो नेपालीको मात्रै नभएर विश्वमा स्कुटर सम्बन्धी रेकर्डै छैन र यसको सर्टिफिकेट हस्तान्तरण चाहिँ यही 22 गते गृहमन्त्रीको हातबाट थियो जुन कोरोना भाइरसको त्यतिखेर सङ्क्रमण आएको थियो र कार्यक्रम गर्न कार्यक्रम महोत्सवहरू गर्न नदिने भन्ने कुरा त्यही दिनदेखि चाहिँ गृह मन्त्रालयबाट जारी भयो त्यही भएर मैले गर्न पाएको छैन अब यसको पनि छुट्टी आउँछ र त्यही ठाउँमा विजय शैली भाइको डेमो देखाउने पनि हुन्छ कि भन्ने तयारीमा छौँ हेरौँ के हुँदै जान्छ अब कार्यक्रमको अन्तिममा छौँ लगभग जसरी जनताहरू एक किसिमको भ्रमित भएका थिए तपाईँले त्यो पनि प्रश्न पारिदिनु भएको छ सम्भवतः लाग्छ अहिले विजयको आलोचना मार्केटमा
धेरै बढेको छ र यो भिडियो हेरिसकेपछि कम हुनेछ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ र अन्तिममा आम दर्शक पनि हेर्दै हुनुहुन्छ, तपाईँ पनि आफै विश्वकीर्तिमान कायम गरेको व्यक्ति हुनुहुन्छ, नेपालमा त्यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ, त्यस्ता व्यक्तिको नेपाललाई खाँचो छ जुन कि हाम्रो राष्ट्रका उहाँ गहना हुनुहुन्छ, विश्व सामुलाई चिनाउनु भएको छ, पुरानो देशको मान्छे भनेर देशको नाम पनि राख्नु भएको छ, हेरिराख्नु भयो कि आम जनमानस र जसरी विजय साईमाथि प्रश्न उठाइराख्नु भएको छ उहाँलाई केही जवाब पनि दिइसक्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ? जसरी आज हरि उदासी दाई जस्ता पनि पोजिटिभ हुनुभएको छ, आज मसँगको अन्तर्वार्तामा अत्यन्तै पोजिटिभ हरि उदासीको कुराकानी गर्नुभयो। योभन्दा अगाडि हरि उदासी र पुण्य गौतमको विजय साईमाथि निकै नै आलोचना भएको इन्टरभ्यूहरू पनि आइरहेको थियो, तपाईँदेखि डराउनु भएको हरि उदासी? होइन, उहाँ पनि पोजिटिभ सोचाइमा म पोजिटिभ एउटा सोचाइ बोकेको अग्नि हो, त्यो अग्निले उहाँलाई तानेको हो, उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, विजय साई भएर भेट्छु नि भनिसक्नु भएको छ र पुण्य गौतमसँग चाहिँ म अब सम्बन्ध राख्दिनसम्म घोषणा गरिसक्नु भएको छ र उहाँ जस्तै अझै पनि सकारात्मक सोच चाहिँ किनभने हरि उदासी सर त पोजिटिभ मान्छे नै हो नि त दाइ, त उहाँले पोजिटिभ कुरा पोजिटिभमा अन्तिममा आयो, तर पुण्य गौतमको बुद्धि यदि आएन भने उहाँ खराबै मान्छे हो, कहिले पनि सुध्रिनेवाला छैन, तपाईँले राम्रो काम गरे भने तपाईँकै ब्याक ब्याटिङ गर्नेछ, जसले गरे मैले आफ्नो बाउले रेकर्ड राख्यो भने उहाँ ब्याक ब्याटिङ नै गर्ने हो, उहाँ स्वस्थ लोकप्रियताको लागि जे पनि गर्ने तयार व्यक्ति हो, तर आज साँच्ची नै विजय साई भएको यो ज्ञान यो अथाह भनौँ न अद्भुत क्षमता यो खेलठट्टा गरेर न उडाइदिनु होला, यो हाँसी मजा होइन, यो चाहेर पनि नआउने कुरा विश्व रेकर्ड पैसा र चाहनाले हुने कुरा होइन, मान्छेले क्षमता हुनुपर्छ, लामो सङ्घर्ष गर्नुपर्छ, यो राष्ट्रले राष्ट्र सम्मान अहिलेसम्म दिन सकेको छैन कुनै पनि कीर्तिमान गर्नेलाई भने जनताहरूले नै आज निरुत्साहित पार्यो भने भुलि आउने हाम्रो भावी सन्ततिले गर्ने क्रियाकलाप पनि भनौँ न उनीहरूको सोच उनीहरूको उत्साहहरू पनि मरेर जानेछन्, तर विजय साई भाइ जस्तो अरू पनि आज नेपालीहरू जन्मिन भन्न चाहन्छु र उहाँलाई जति पनि नङ्गाएर बेगब्राइटिङ गरेर खेल्नु धम्की दिएर उहाँको क्षमतालाई उहाँलाई आत्महत्या गर्ने बनाउने बाध्य विवश त्यस्ता जन्तुहरू चाहिँ होसियार, मसँग धेरै प्रमाणहरू छ, मैले एउटा आशिष गौतम नामको जन्तु मेरो नजरमा लिएर मिडियाको अगाडि नाङ्गो झार बनाउन नपरोस्, तपाईँ साइबर क्यामको नजिक नजिक पुगिसक्नु भएको छ, अझ तपाईँको इभिडेन्सहरू हामी खोजिरहेका छौँ, जसरी यहाँनिर तैँले 24 दिनभित्र नेपाल छोडिसक तँलाई करोडौँ पैसा दिन्छु होइन भने तँलाई मार्छौँ भन्ने धम्की आएको छ, किनभने तैँले विजय साई भाइ धेरैलाई ज्ञान दिनु खोजिसके नेपाली राखेर ज्ञान दिएर के हुन्छ भन्ने तर्कहरू छ, अहिले खिच्नु होला, त्यस्ता यस्ता गुए गुज्रेका व्यक्तिहरूलाई जिउँदै गर्नु नपरोस्, त्यो दिन नआओस् म हिजोको दिन फेरि याद गर्न चाहन्छु। र अर्को कुरो वर्ल्ड रेकर्ड फाउन्डेसनमा $1,00,000 दिन तयार छौँ, विजय साईको वर्ल्ड रेकर्ड खारेज गर भन्ने समय मेलहरू गएको छ, त्यो हामी कहाँ तथ्य प्रमाणहरू आइरहेको छ, तपाईँहरूको जसरी गुजरको काम गरिरहनु भएको छ प्रतिस्पर्धा गर्न आवश्यक छ, बरु आज तपाईँको विजय साई भएको भन्दा क्षमता छ भने बरु सपोर्ट गर्छौँ हामी, के गर्नुपर्छ तपाईँको लागि, तर यस्ता क्षमतालाई चाहिँ लात हानेर एउटा सोझो पश्चिमको ठिटो भनेर तपाईँले यसरी दमन गर्नु खोज्नुभएको भने यो चाहिँ नेपालको लागि घातक भए, यो भाइलाई आज पनि हौसला दिनुपर्ने ठाउँमा यस्ता धम्कीपूर्ण क्रियाकलाप कृपया नगरिदिनु होला, अहिले म खिच्न दिन तयार छु तपाईँहरूलाई, र जो आशिष गौतम नाम गरेको फेका डिबारे प्रयोग भएको छ र मेल विदेशमा गएको छ जुन मेन हेड अफिसमै $1,00,000 दिन तयार छौँ विजय साई भाइको वर्ल्ड रेकर्ड खारेज गर भन्ने कुराहरूसम्म आएको छ, हामीसँग धेरै प्रुफ छ, बिना प्रुफ बोल्ने अहिलेसम्म गरेको छैन, जो सत्यको पक्षमा विजय साई भाइ सत्य हो भन्ने पक्षमा छौँ हामी र हाम्रो टिमले एकदिन यो चाहिँ आम जनतामाझ मिडियाकर्मीमाझ प्रुफ गरेर देखाउनेछ, तर यो वर्ल्ड रेकर्डको विषयमा चाहिँ भ्रम होइन, यो कुरामा ढुक्क रहनु होला। मैले योभन्दा अगाडि नै जोड्नुपर्ने कुरा थियो, तै पनि हामीले कार्यक्रम समापन गर्न आँटिसकेका थियौँ, मैले यसैमा हजुरलाई जोड्न चाहेँ, जुन अघि विश्व कीर्तिमान कायम गरेको प्रमाणपत्र जसरी पाउनु भएको छ, तपाईँले विजय साईले कति समयको अन्तरालमा कुन संस्थाबाट पाउनु भएको अलिकति त्यो मिति र थाहा छ भने मिति पनि खुलाइदिनुहोस् र नेपालको कुन ठाउँबाट पाउनुभएको त्यो पनि प्रष्ट खुलाइदिनुहोस्, यो किन भन्दाखेरि नेपालमा अझै यस्ता किसिमका थुप्रै प्रतिभाहरू छन् उहाँलाई पनि संस्थाको नाम जान्ने इच्छा होला, अलिकति प्रष्ट पारिदिनुहोस्।
मैले भनिहाले नेपालको लागि अहिलेसम्म एकजना मात्रै आधिकारिक व्यक्ति हुनुहुन्छ जो चित्र कुमार कार्की सर हुनुहुन्छ। उहाँ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको ब्रान्ड एम्बेसडर सत भानादूत हुनुहुन्छ, अध्यक्ष हाम्रो सोझो भाषामा अध्यक्ष भनौँ, उहाँ हुनुहुन्छ। योभन्दा अगाडि थिएन, मान्छेले भनौँ न जिमेल मेलकै माध्यमद्वारा वर्ल्ड रेकर्डहरू राख्दै आएको थियो, तर अब सहज वातावरण बनेको छ र हाम्रो लागि चाहिँ चित्र कुमार कार्की सरले बिचको एउटा भनौँ न मिडल मेनको काम गरेर गर्नुभएको र यो वर्ल्ड रेकर्ड चाहिँ कहाँबाट पायो भन्दा पनि हेड अफिसबाटै भनौँ न अहिले के भन्छ कुरियर भएर आएको हो। त्यो मेरो हातमा परेको नि छैन, त्यो सम्बन्धित निकायमै छ, होइन हातमा पाएको छैन। हस्तान्तरण गर्ने मिति त रोकिएको छ भने त्यो मेरो हातमा परेकै छैन। मेरो हातमा त स्याम्पल र त विजय साई हातको भएकोमा त रवि लामिछानेसँगको फोटोमा देखिरहन्छु, उहाँको बेलै हस्तान्तरण गर्न सक्छ।